प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। मेलम्ची खानेपानी आयोजनाको अम्बाथान गेट सफा गर्न सुरु। आगामी वैशाखसम्ममा खानेपानी काठमाडौँ ल्याउने तयारी। प्रहरीको कुटाईबाट सुर्खेतको सब्वा कुनामा एकजनाको मृत्यु। सुरक्षाकर्मीको अमानवीय व्यवहारको सर्वत्र विरोध। पर्वतका किसान आफैले गरे सामूहिक कृषि बजारको स्थापना। गाउने बिचौलिया निषेध क्षेत्र। स्थानीय युवाहरू स्वरोजगार। र सुनसरीमा 6 दशक अघि स्थापना गरिएको कृषि अनुसन्धान निर्देशनालय बेकामे। समग्र कृषि क्षेत्र प्रभावित। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक महामारीले थलिएका होमस्टेका प्रसङ्ग हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष, समाचार, समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सुरुमा प्रदेश संक्षेप। तनहुँको दमौलीमा आज भएको आगलागीमा करिब 4 घण्टापछि नियन्त्रणमा आएको छ। बिहान करिब 10 बजेदेखि भोपाल हार्डवेयरबाट आगलागी सुरु भएको थियो। आगलागीबाट ज्योति हार्डवेयर, तनहुँ सुर मिनी मार्केटसँगै आधा दर्जन बढी घरमा क्षति पुगेको छ। नेपाली सेना, सशस्त्र र नेपाल प्रहरी तथा स्थानीय आगो नियन्त्रणमा जुटेका थिए। आगो निभाउन हेलिकप्टरको समेत प्रयोग गरिएको थियो। जबरजस्तीकरणीको आरोपमा प्रहरी हिरासतमा रहेका कलाकार पल्सालाई अनुसन्धानका लागि अदालतले 12 दिन म्याद थप गरेको छ। जबरजस्तीकरणीको आरोप लागेका शाहलाई जिल्ला अदालत तनहुँले दोस्रो पटक अनुसन्धानका लागि म्याद थप गरेको हो। यसअघि 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको थियो। नाबालिका करणीको आरोपमा उनी विरुद्ध गत 11 गते उजुरी दर्ता भएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले मधेस र गण्डकी प्रदेशलाई पर्यटकीय करिडोरको रूपमा जोड्नका लागि पहल गर्ने बताएका छन्। मधेस प्रदेशको भ्रमणमा रहेका पोखरेलले संघीयता संस्थागत गर्न प्रदेश सरकार बीचको सम्बन्ध सुदृढ हुनुपर्ने बताए। बुद्ध एयरको पोखरा जनकपुरको पहिलो उडानमा जनकपुर आएका मुख्यमन्त्री पोखरेलले समृद्धिको मुख्य आधार पर्यटनलाई प्रवर्धन हुनुपर्नेमा जोड दिएका छन्। ताप्लेजुङ जिल्ला अस्पतालमा थुनिएको हिमाली भालुलाई डिभिजन वन कार्यालयमा सारिएको छ। चितवनबाट आएको प्राविधिक टोलीले भालुलाई खोरमा सारेको हो। भालु बिहिबार राति 10:30 बजेतिर अस्पतालको प्रसुति कक्षमा प्रवेश गरेको थियो। स्केटबोर्डिङ खेल र खेलाडीको विकासका लागि रूपन्देहीको तिलोत्तमामा निर्माण गरेको स्केटिङ पार्क सञ्चालनमा आएको छ। डिङ्गर नगरस्थित तिनाउ नदीको छेउमा स्केट एन्ड नेपालले करिब 2.5 करोडको गुरु योजना तयार गरेर 10 कट्ठा क्षेत्रफलमा इन्डोर सहितको स्केटबोर्डिङ पार्क निर्माण गरेको हो। पहिलो चरणमा स्केट पार्क तयार पारिएको छ। प्रदेश 1 सरकार मातहतको मनमोहन प्राविधिक विश्वविद्यालयले आउँदो वैशाखबाट स्नातक तहको इन्जिनियरिङ कक्षा सञ्चालन गर्ने भएको छ। विश्वविद्यालय सम्बन्धी ऐन बनेर प्रदेश सरकारलाई हस्तान्तरण भएको 2 वर्षपछि 4 वर्षे सिभिल तथा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स इन्जिनियरिङको पढाइ सुरु गर्न लागेको हो। दुवै शैक्षिक कार्यक्रममा 50 जना विद्यार्थीको कोटा निर्धारण गरिएको छ। बढ्दो सवारी चाप र व्यवस्थापनको लागि ठोस नीति लिन नसक्दा सप्तरी सदरमुकाम राजविराजमा ट्राफिक व्यवस्थापनमा समस्या देखिएको छ। बस पार्क र बजार क्षेत्रमा सवारी साधन पार्किङ गर्न स्थानको अभावमा ट्राफिक व्यवस्थापनमा समस्या भएको हो। सार्वजनिक सवारी साधन मूल सडकमा नै पार्किङ गर्ने, यात्रु ओराल्ने गर्दा बजार क्षेत्रमा दुर्घटना बढेको छ। हामीसँग बाँकी नै छन्। महामारीका कारण पर्यटकीय गतिविधि नहुँदा होमस्टेहरू बन्द हुन थाले। सञ्चालक समस्यामा। र पर्वतका किसान आफैले गरे सामूहिक कृषि बजारको स्थापना। गाउने बिचौलिया निषेध क्षेत्र। स्थानीय युवाहरू स्वरोजगार। प्रदेश विशेष presented by Asian Paints। ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। चिनिया कम्पनी सिनो हाइड्रोले बाढीबाट क्षति पुगेको मेलम्ची खानेपानी आयोजनाको अम्बाथान गेट सफा गर्न थालेको छ। आयोजनाका अनुसार 2 दिन अघिबाट बाहिरको गेग्रान ठूला
ढुङ्गा विस्फोट गरी सफा गर्न थालिएको हो। अम्बाथानको काम सकिएपछि 1 नम्बर गेट अन्तर्गतको टनलको माटो निकालिने जनाइएको छ। आयोजना सुरु भएको 2 दशकपछि गत चैत 15 देखि काठमाडौँ उपत्यकामा मेलम्ची खानेपानी वितरण गर्न थालिएको थियो। बाढीका कारण क्षति भएको आयोजनाको पुनर्निर्माण गरी आगामी वैशाखसम्ममा अस्थायी रूपमा मेलम्ची खानेपानी उपत्यकामा ल्याउने सरकारको योजना छ। अपराध नियन्त्रण गर्ने र नागरिकलाई सुरक्षा दिने निकाय हो प्रहरी। तर प्रहरीकै कुटाईबाट सुर्खेतको सब्वाकुनामा एकजना सवारी धनीको मृत्यु भएको घटनाले सुरक्षाकर्मीको लापरवाही र अमानवीयता छरपष्ट भएको छ। मृतकका आफन्तले प्रहरीको कुटाईबाट मृत्यु भएको भन्दै किटानी जाहेरी नै दिएका छन्। सुर्खेतको सुब्बाकुना प्रहरी चौकीका प्रहरी सहायक निरीक्षक शेरसिंह धामीले शुक्रबार राति 11 बजेतिर सुरक्षा जाँचका क्रममा भे 1 क 922 नम्बरको गाडी रोके। नेपालगञ्जबाट सामान लिएर गएको उक्त गाडीमा सवारी धनी 34 वर्षीय कृष्ण हमाल थिए। सहायक निरीक्षक धामीले गाडीको कागजात दर्ता गर्न गएका कृष्ण हमालले मादक पदार्थ सेवन गरेको भन्दै कागजपत्र र लाइसेन्स मागे, तर गाडी सहचालकले चलाएका थिए। त्यसपछि सवारी लाइसेन्स नभएको भन्दै सहचालकलाई प्रहरीले कुटेको र हमालले विरोध गरेपछि उनीमाथि पनि कुटपिट भएको पीडित पक्षको दाबी छ। कुटपिटबाट घाइते भएका हमाल रातभर गाडीमै सुतेका थिए, तर भोलिपल्ट उनको मृत्यु भयो। मृतकका आफन्तले प्रहरीको कुटपिटबाट मृत्यु भएको भन्दै धामी विरुद्ध किटानी जाहेरी नै दिएका छन्। शेरसिंह धामी भन्ने मान्छेले निर्घात रूपमा मरणसम्म हुने गरी पिटेछ। यही मिने भने उठायौँ, सास पनि नफेर्ने, हात खुट्टा पनि नचल्ने। अनि मैले भिना छिटो हस्पिटल लैजाउँ भन्यो, सरासरी स्टार्ट हस्पिटल लग्यौँ। अनि लगेर एकैचोटि अब भिना बाहिर औषधि ल्याउन आउनुभयो अर्को साउजी। मैले त्यहाँभित्र कुरेँ, अनि 4-5वटा नर्स अनि 2-3वटा डाक्टर आएर अनि कसैले अक्सिजन लगाए, कसैले सलाइन पानी चढाए, अनि यसको सास छैन भन्थे। आफन्तले प्रहरीको कुटाईबाट मृत्यु भएको आरोप लगाउँदै शनिबार बेलुका आन्दोलन गरेका थिए। उनीहरूले दोषीलाई कारबाही गर्न पनि माग गरेका छन्। घटनाको छानबिन गर्न 5 सदस्यीय छानबिन समिति गठन गरिएको छ। घटना आरोपी प्रहरीलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रशासन कार्यालयले सत्य तथ्य छानबिनका लागि समिति गठन गरेको छ। हमालको अस्पताल पुग्नु अगावै मृत्यु भइसकेको अस्पतालले जनाएको छ। अस्पतालका अनुसार उनको तल्लो पेट र अण्डाकोषमा चोट लागेको प्रारम्भिक परीक्षणमा देखिएको छ, तर पोस्टमार्टम भने हुन सकेको छैन। घटनाको वास्तविकता मृतकको पोस्टमार्टम रिपोर्ट आएपछि थप पुष्टि हुनेछ। तर यो घटनाले नागरिकलाई सुरक्षा दिने प्रहरीभित्रै कतिपय व्यक्तिको व्यवहार निर्मम छ भन्ने देखाउँछ। समग्र प्रहरी प्रशासनलाई बदनाम हुनबाट जोगाउन दोषीलाई कारबाही गर्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा नवीन साईका साथ कमल पन्त, वीरेन्द्रनगर, सुर्खेत। कृषि उपजमा बिचौलियाको बिगबिगी जताततै देखिन्छ, तर पर्वतको जलजलाका किसानले आफैले सामूहिक कृषि बजारको स्थापना गरेर गाउँलाई बिचौलिया निषेध क्षेत्र बनाएका छन्। पर्वतको जलजला गाउँपालिकाका सबैजसो वडाहरू कृषिका लागि प्रसिद्ध छन्। जिल्ला कृषि ज्ञान केन्द्रका अनुसार गाउँपालिकाको 4278 हेक्टर जमिनमध्ये 1745 हेक्टर कृषिमा उपयोग भएको छ। मौसमी र बेमौसमी कृषि उपजका लागि ख्यातिप्राप्त जलजलालाई किसानले बिचौलिया मुक्त गाउँ बनाएका छन्। 3 वर्ष अघिसम्म बिचौलियाको एकाधिकार हुँदा उत्पादित वस्तुले मूल्य नपाएपछि अहिले किसान आफै अग्रसर भएका हुन्। उनीहरूले कालीगण्डकी करिडोरको मिलनचोक र म्याग्दीका मेनी बजारमा सामूहिक कृषि बजार स्थापना गरेका छन्। जे तरकारी नि हामीलाई बेच्न एकदम सजिलो भएको छ। अहिले कृषि बजार खोलेको भएर हामीलाई बेच्नको लागि कठिनाइ छैन। त्यही भएको हुनाले हामीलाई यो तरकारी खेती गर्न एकदम जाँगर लागेको छ। जलजलाका 450 कृषकले खेतीबारीमा उत्पादन भएको उपज आफै कृषि बजारमा पुर्याउँछन्। त्यसरी बेच्दा मूल्य पनि राम्रो आउँछ। पैसा पनि पाएका छौँ र धेरै आम्दानीको भएर हामी भनौँ न खुसियाली छौँ यो कृषि बजारले गर्दा। किसानले फलाएको तरकारी सिधै कृषि बजार मार्फत बेनी, बागलुङ, पर्वत, मुस्ताङ, पोखरा हुँदै अन्य जिल्लामा पुग्छ। सडक सञ्जालमा जोडिएकाले पनि बजारीकरणमा सजिलो भएको हो। उपभोक्ताले समेत सहज मूल्यमा विषादी रहित ताजा तरकारी खान पाउँछन्। कृषि बजारले उठाउँछ भन्ने भएपछि उत्पादन नै डबल बनाइसक्यो। यो 1 वर्षको अन्तरालमा पहिला जस्तै 15-20 लाखको हुन्थ्यो, अहिले महिनाको 2टा काउन्टरबाट 50 लाख पुगिसक्यो। कम मार्जिन राखेर
हामीले चाहिँ त्यो व्यवस्थापन मिलाउँदैछौँ। कृषि बजारले बिचौलिया तन्त्रको अन्त्य गरिदिएपछि स्थानीय युवाहरू पनि विदेश मोह छाडेर खेतीपातीमै रमाउने र उत्पादकत्व बढाउने अभियानमा लागेका छन्। यसैमा भविष्य देखेका उनीहरूले जिल्लालाई समेत कृषिमा आत्मनिर्भर बनाउन खोजिरहेका छन्। कान्तिपुर समाचारका लागि रामकृष्ण लामिछाने, पर्वत। प्रदेश विशेष presented by Asian Paints. ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। कृषि क्षेत्रको आधुनिकीकरण गर्ने उद्देश्यले सुनसरीको तरहरामा 6 दशक अघि स्थापना गरिएको कृषि अनुसन्धान निर्देशनालयमा सरकारले वर्षेनी ठूलो धनराशि खर्च गर्दै आएको छ। सरकारी लगानी बाहेक विभिन्न गैर सहकारी संस्थाले समेत निर्देशनालयलाई बजेट दिँदै आएका छन्। तर निर्देशनालयको काम प्रभावकारी हुन नसक्दा त्यसको प्रभाव समग्र कृषि क्षेत्रमा परेको छ। कृषि अनुसन्धान निर्देशनालयलाई उन्नत जातका बिरुवा र बिउ बिजन उत्पादन गर्ने, पशुपन्छीका नस्ल तथा बागवानीको विकास गर्ने, माछा पालनका लागि भुरा उत्पादन गरी कृषकसम्म पुर्याउने जिम्मेवारी तोकिएको छ। त्यसैगरी कृषि यन्त्र तथा उपकरण कृषकलाई उपलब्ध गराउने, वैज्ञानिक तरिकाले कृषि फर्मको प्रदर्शनी गर्ने, किसानलाई तालिम दिने, रोग नियन्त्रणमा किसानलाई सहयोग गर्ने जिम्मेवारी पनि दिएको छ। तर निर्देशनालयले गरेका कुनै पनि अध्ययन किसानसम्म पुगेको छैन। कृषि अनुसन्धान कता कताबाट चाहिँ सङ्घ संस्थाबाट कहीँ पनि कोही पनि आएको छैन। हामी आफ्नै तरिकाले चाहिँ यो लाउनु उ लाउनु बाली भनेर भनेका छैन। आफ्नै तरिकाले जहाँ जस्तो बिउ भेटिन्छ त्यही तरिकाले हामीले बाली लाउने गरेका छौँ। 104 हेक्टर क्षेत्रफल ओगटेको निर्देशनालयमा मत्स्य पालन, अन्नबाली, पशुपालन, बागवानीको अनुसन्धानका लागि छुट्टा छुट्टै संरचना मात्र छैनन्, पर्याप्त जनशक्ति पनि छ। तर पनि कृषि सम्बन्धी अनुसन्धानको काम प्रभावकारी हुन सकेको छैन। किसानलाई पुर्याउने हाम्रो जिम्मेवारी वास्तवमा हाम्रो जिम्मेवारी पर्दैन। त्यो चाहिँ कृषि विभाग, अहिलेलाई भनौँ स्थानीय सरकार, प्रदेश सरकारहरूले विकासी संस्था भन्छौँ नि हामी, उहाँहरूले पुर्याउने हो। अहिले पनि वर्षेनी अर्बौंको खाद्यान्न तथा तरकारी विदेशबाट आयात गर्नु परेको छ। बिउ बिजन तथा उन्नत जातका पशुपक्षी पनि भारतबाट आयात गर्नुपर्ने बाध्यता छ। यस्तो अवस्थामा कृषि अनुसन्धान निर्देशनालयबाट हुने अध्ययन अनुसन्धान प्रभावकारी बनाई किसानसम्म पुर्याउन ढिलाइ गरिनुहुन्न। कान्तिपुर समाचारका लागि अर्जुन सुवेदी, इटरी, सुनसरी। कोरोना महामारी सुरु हुनु अघि नेपालमा होमस्टे व्यवसायकै रूपमा फैलिँदै गएको थियो। तर महामारी सुरु भएसँगै पर्यटकीय गतिविधि नहुँदा होमस्टेहरू बन्द हुन थाले। बन्द भएका होमस्टे सञ्चालनमा आउन नसक्दा सञ्चालक समस्यामा परेका छन्। रोल्पा नगरपालिका 4 गुरुङगाउँमा रहेको सामुदायिक होमस्टे कोरोना महामारीसँगै 2 वर्षदेखि बन्द छ। होमस्टेबाट मासिक 50,000 रुपियाँसम्मको आम्दानी भइरहेको थियो, तर अहिले आम्दानी शून्यमा झरेको छ। 8 वर्ष अघि 5 घरबाट सुरु भएको होमस्टे 20 घरमा पुगेको बेला बन्द हुँदा सञ्चालकहरू मर्कामा परेका छन्। कतिपयले त व्यवसाय नै परिवर्तन गर्न थालेका छन्। पहिला जुन गतिले चाहिँ अगाडि बढेर चाहिँ गएको थियो त्यो गति चाहिँ कम भएको छ। रोल्पाका पर्यटकीय क्षेत्रमा चहल पहल बढे पनि होमस्टेमा अहिलेसम्म पर्यटक पुगेका छैनन्। होमस्टे सञ्चालन भएपछि गाउँमै रोजगारी सिर्जना भएको थियो। अर्ग्यानिक खानाको माग बढेपछि स्थानीय उत्पादनमा लागेकाहरू पनि अहिले अन्यलमा छन्। पहिला त राम्रै थियो, पर्यटकहरू आने सबै राम्रो छ। अहिले त लकडाउन सबै कोरोनाले गर्दा भन्दा अलि व्यवसायमा पनि अलि हाम्रो बेरोजगारी जस्तै भएको छ। रोल्पाको गुरुङगाउँ जस्तै जेलबाङ र ठबाङका होमस्टे पनि बन्द छन्। पर्यटकलाई स्थानीय खाना, कला, संस्कृतिका प्रस्तुति दिइने भएकाले पनि यसअघि रोल्पाका होमस्टे पर्यटकको रोजेमा पर्ने गरेका थिए। कान्तिपुर समाचारका लागि मिनराज रोका, रोल्पा। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष।